आजभन्दा 25 वर्ष अगाडि नेपालमा एउटा $1 मिलियन को इन्डस्ट्री थियो, अरबौं रुपियाँको इन्डस्ट्री। यो फोटोहरू नेपालको जस्तो लाग्दैन र 25 वर्ष अगाडि यस्तो थियो र भन्ने विश्वास नै हुँदैन। बट यो वास्तविकता हो। हामीसँग एउटा ठुलो गार्मेन्ट इन्डस्ट्री थियो, तयारी पोसाकको इन्डस्ट्री, नेपालको सबैभन्दा ठुलो इन्डस्ट्री, जसले डाइरेक्टली र इन्डाइरेक्टली 5 लाख भन्दा धेरैलाई रोजगारी दिएको थियो। र यो इन्डस्ट्री आफ्नो लागि हैन, बाहिरको लागि थियो। नेपालमा बनेको यो गार्मेन्टहरू युरोप र अमेरिका जान्थ्यो। वालमार्ट, ग्यापको ओल्ड नेभी लगायत धेरैले गार्मेन्ट नेपालबाट नै किन्थे। यसको पिकमा यो इन्डस्ट्रीले $200 मिलियन भन्दा धेरैको एक्सपोर्ट गरेको थियो। 100 एडभान्स्ड मेसिन, कम्प्युटराइज सिस्टम, हजारौं कामदार, लाखौंको सेल्स र करोडौंको कन्ट्र्याक्ट यो इन्डस्ट्रीमा थियो। करिश्मा मानन्दर, जसले नेपाली फिल्म इन्डस्ट्रीमा पछि ठुलो नाम बनाउनु भयो, उहाँले सुरुमा यही इन्डस्ट्रीमा काम गर्नुभएको थियो। आफ्नो घरको अलि उमेर भएको व्यक्तिलाई सोध्नुहोस्, उहाँलाई पक्का पनि यो इन्डस्ट्रीको बारेमा थाहा छ होला र धेरैले त सायद काम पनि गर्नुभएको थियो होला। तर सबै बदलियो र यो यति धेरै बदलियो कि जम्मा 10 वर्षमा $200 मिलियन को एक्सपोर्टबाट यो $0 मा झर्यो। लाखौं व्यक्तिहरूको रोजगारी गयो, रातारात फ्याक्ट्रीहरू बन्द भयो। तर यो सबै भयो चाहिँ कसरी? यो कथा देशको पोलिटिक्सको कथा मात्र होइन, माओवादी द्वन्द्वको, नेताको गलत डिसिजनको कथा मात्र होइन, तर जियो पोलिटिक्सको। अमेरिकन लेबर युनियनको आन्दोलनदेखि फेमस म्युजिक ब्यान्ड बिटल्ससम्मको, इन्डियन बिजनेसम्यानहरूले पुरै नेपालको गार्मेन्ट इन्डस्ट्रीलाई कब्जा गरेकोदेखि फ्री टिबेट मुभमेन्टसम्मको। यो कथा हो एउटा बुमिङ इन्डस्ट्रीको, जो मर्यो र यसमा कसैले केही पनि गर्न सकेन। यो कथा हो नेपालको गार्मेन्ट इन्डस्ट्रीको डेथको। हाम्रो कथा नेपालमा सुरु नभएर अमेरिकामा सुरु हुन्छ। सो कल्ड थर्ड वर्ल्ड कन्ट्रीमा म्यानुफ्याक्चर भएको गार्मेन्टको वर्ल्डको लार्जेस्ट कन्ज्युमर हो अमेरिका। फर्स्ट वर्ल्ड वार भन्दा अगाडिदेखि नै जिविस इमिग्रेन्टहरूलाई युरोपदेखि बोलाएर उनीहरूले कपडा तयार गर्थे। सेकेन्ड वर्ल्ड वार पछि जापान, हङकङ र एसियाको अरू सानो देशहरूबाट इम्पोर्ट गर्ने चलन सुरु भयो। एसियाबाट आउने गार्मेन्टको अमाउन्ट थोरै नै भए पनि अमेरिकाको लेबर युनियनलाई यो कुरा चित्त बुझेन र पहिलो प्रायोरिटी त डोमेस्टिक म्यानुफ्याक्चररहरूलाई नै दिनुपर्छ भनेर माग राख्यो र उनीहरूलाई शान्त गर्न 1974 मा जन्म भयो मल्टी फाइबर अग्रिमेन्ट MFA को। MFA ले कोटा सेट गर्यो, कुन देशले अमेरिकालाई कतिवटा गार्मेन्ट पठाउन पाउँछ भन्ने लिमिट सेट गर्यो। सो यो कोटा सिस्टम आएसँगै इन्डिया र अरू एसियन देशहरू जसले ठुलो अमाउन्टमा गार्मेन्ट अमेरिका पठाउँथे, उनीहरूले त्यो लेभलको कोटा पाएनन् र अरू सानो र गरिब देशहरूको सेयर अमाउन्ट भने बढ्यो। साउथ एसियामा गार्मेन्टको सबैभन्दा सानो इन्डस्ट्री भएको देश नेपाल भन्दै नेपालले सबैभन्दा धेरै कोटा पायो। MFA को कोटा ड्युटी फ्री पनि थियो, जसको मतलब नेपालले थोरै अमाउन्टमा बनाउँदा एभरेज कस्ट हाई भए पनि ट्याक्स एड नहुँदा अरू मास प्रोड्युस गरेर सस्तोमा आइटम प्रोड्युस गर्ने देशहरूको प्राइससँग नेपालले कम्पिट गर्न सक्थ्यो। तर 1974 मा नेपाल पञ्चायत शासनमै थियो र पञ्चायत शासन गइसकेपछि मात्रै MFA को पुरा इफेक्ट देखिनेवाला थियो। त्योभन्दा अगाडि पनि नेपालमा गार्मेन्ट इन्डस्ट्री नभएको होइन। सानो स्केलमा सानो सानो बिजनेसहरू धेरैवटा थियो, तर ठुलो स्केलमा कपडा बनाउने कुरा MFA पछि नै सुरु भएको। MFA लागू त भयो, तर पञ्चायत कालमा सबैले बिजनेस खोल्ने र इन्डस्ट्री बनाउने पर्मिसन पाउँथिनन्। केही सीमित व्यक्ति जसको चिन्जान माथिसम्म थियो उसले मात्रै पर्मिसन पाउँथ्यो। प्राय नेपाली बिजनेसम्यानलाई कस्तो खालको कपडा एक्सपोर्ट गर्ने, कुन क्वालिटीको सामान बायरले खोज्दैछ भन्ने पुरा आइडिया थिएन। त्यसैले सुरुको फेजको गार्मेन्ट इन्डस्ट्रीहरू सबै इन्डियनहरूले चलाउँथे। MFA को कोटा पाउन पेपरमा त्यो बिजनेसको मालिक नेपाली नै भए पनि पुरै अपरेसन र इन्भेस्टमेन्ट इन्डियनले नै गर्थे। नेपाली पार्टनरहरूलाई त स्लिपिङ पार्टनर भन्ने चलन नै थियो, तर बिस्तारै नेपाली पार्टनरहरूले पनि बिजनेस कसरी हुन्छ, सामान कसरी तयार हुन्छ, क्वालिटी कसरी मेन्टेन गर्ने भन्ने सिक्दै गए। 1981 मा अर्को एउटा इम्पोर्टेन्ट इभेन्ट भयो। शाह सफारी नामको एउटा अमेरिकाको सियाटलमा बेस भएको कपडाको डिस्ट्रिब्युटर थियो, जसको मालिक इन्डियन नै थिए। उनीहरूले आफ्नै फ्याक्ट्री खोल्नुको सट्टा फ्रेन्चाइज मोडलमा काम गर्थे र उनीहरूको बिजनेस कोरिया, बङ्गलादेश र चाइनासम्म पुगिसकेको थियो। उनीहरूले काठमाडौँमा आएर दर्जन भन्दा धेरै बिजनेसम्यानलाई कन्ट्र्याक्ट अफर गरे र नेपालमा पनि ठुलो स्केलमा तयारी कपडा प्रोड्युस हुन थाल्यो। यसको केही वर्ष अगाडि फेमस इङ्ग्लिस रक ब्यान्ड बिटल्सले नेपालको नजिकै उत्तराखण्डमा ऋषिकेशमा 1 महिनाभन्दा धेरै लामो समय बिताएको थियो।
र उनीहरूले त्यो बेला लगाएको लुगाको स्टाइल वेस्टमा धेरै पपुलर भइसकेको थियो। शाह सफारीको एक्सपर्टिज यस्तै खालको कपडामा थियो र युएसको एउटा ठुलो मार्केट सेयर उनीहरूको हातमा थियो। उनीहरूको सबै डिजाइन सियाटलमै हुन्थ्यो र डिजाइन रेडी भएपछि स्याम्पल बनाएर आफ्नो फ्रेन्चाइज पार्टनरकोमा लगेर यो मोडलको कपडा बनाऊ भनेर उनीहरूले अर्डर दिन्थे। सो नेपाली बिजनेसम्यानहरूले ठुलो स्केलमा सामान कसरी प्रोड्युस हुन्छ, पाइपलाइनमा कसरी काम हुन्छ भन्ने देख्न पाए। कतिजना बिजनेसम्यानले विदेशमा गएर पनि ठुलो स्केलमा कसरी सामान बनाउने भनेर सिक्ने अवसर पाए। पछि केहीले म अब आफै सुरु गर्छु भनेर एक्लै बिजनेस पनि सुरु गरे। ठुलो स्केलमा प्रोड्युस गर्न आए पनि आफ्नै डिजाइन बनाएर प्रोड्युस गर्न भने गाह्रो भयो, तर पनि धेरैजनाले यसमा सफलता पाउन थाले। अब इन्डियन पार्टनरको हात छोड्दै धेरैजना नेपालीले आफ्नै बिजनेस भेन्चर सुरु गरे। 1980s को सुरुमा 10-20 वटा फ्याक्ट्रीबाट 1990 सम्म आइपुग्दा नेपालमा 700 भन्दा धेरैवटा गार्मेन्टको फ्याक्ट्री भइसकेको थियो। पञ्चायत कालमा पर्मिसन पाउन गाह्रो भएकोले धेरैवटा गार्मेन्ट फ्याक्ट्रीहरू त बिना पर्मिसनले रन हुँदै थियो। यो सबैलाई म्यानेज गर्न 1988 मा गार्मेन्ट एसोसिएसन अफ नेपाल सुरु भयो र अझै पञ्चायत हटेपछि त पर्मिसन लिन सजिलो भयो र बिजनेसहरू झन् धेरै बढ्न थाल्यो। 1994 मा 1000 भन्दा धेरै फ्याक्ट्री भइसकेको थियो र प्राय काठमाडौँभरि नै उनीहरू फैलिएका थिए। यो गार्मेन्ट इन्डस्ट्रीको टोटल एक्सपोर्टको नम्बर पनि हरेक वर्ष बढ्दै थियो र 1999 मा त टोटल एक्सपोर्ट $200 मिलियन भन्दा धेरै भयो र नेपालको यो सबैभन्दा ठुलो इन्डस्ट्री बन्यो। $200 मिलियन आजको रेट र इन्फ्लेसनमा 50 अरब नेपाली रुपियाँ भन्दा धेरै हुन्छ, जुन नेपालले लास्ट इयर 2021 मा एक्सपोर्ट गरेको टोटलको 25% हुन्छ। सो यो एक्चुअली नै धेरै ठुलो अमाउन्ट हो। सुरुको दिनहरूमा फ्याक्ट्रीलाई चाहिने कामदार र मेसिनको जिम्मा ठेकदारहरूले लिन्थे र फ्याक्ट्रीले ठेकदारलाई कमिसन दिएर मलाई यतिजना कामदार दियो भनेपछि मात्रै फ्याक्ट्रीले कामदार पाउँथ्यो। तर पछि फ्याक्ट्रीहरू बढ्दै गएपछि उनीहरू आफैले नै मसिनहरू किन्न थाले। ठेकदारले दिने इन्डिया मेड हातले नै चलाउनु पर्ने टुल्लु मेसिनहरूको सट्टा जापानिज, ताइवानिज र जर्मनीको एडभान्स महँगो मेसिनहरू उनीहरूले किने। इन्डियन मसिनहरूको प्राइस $40 पनि पर्थेन, तर जापानिज मेसिनहरूको प्राइस $400-500 भन्दा धेरै पर्थ्यो। यस्तो महँगो मेसिन चलाउन स्किल्ड वर्कर चाहिने भएकोले अब फ्याक्ट्रीले नै कामदारलाई हायर गर्न थाल्यो र यसको केही वर्षमा नै ठेकदारहरू पुरै गार्मेन्ट इन्डस्ट्रीदेखि नै हराए र अब उनीहरूले ट्राउजर र सर्ट्स मात्र बनाउन छोडेर अरू धेरै किसिमको प्रोडक्टहरू बनाउन थाले र विदेशमा एक्सपोर्ट गर्न थाले। नयाँ मेसिन र इफिसियन्ट म्यानेजमेन्टले उनीहरूले ठुलो अर्डर पनि टाइममा नै पुरा गर्न सक्ने भइसकेका थिए। मार्केटमा खासै रेगुलेसन थिएन, जसको कारण कम्पिटिसन एकदमै टफ भयो र बिजनेसहरूले कि त आफ्नो इन्भेस्टमेन्ट बढाउनु पर्यो वा मर्ज हुनु पर्यो वा फिल्ड नै छोडेर हट्नु पर्यो, जसले गर्दा 1994 मा 1000 भन्दा धेरै भएको फ्याक्ट्रीको नम्बर आउने 2 वर्षमा घटेर 300 र 200 को आसपास भयो। तर फ्याक्ट्रीको नम्बर घटे पनि बिजनेस पनि घटेको भन्ने चाहिँ होइन। 1980s मा एउटा एभरेज फ्याक्ट्रीसँग 90 वटा मेसिन र 150 जना कामदार हुन्थे, तर 1990s मा यो एभरेज बढेर 300 वटा मेसिन र 400 भन्दा धेरै कामदार भइसकेको थियो। यो यति ठुलो इन्डस्ट्री थियो कि 90,000 भन्दा धेरै जनाले त यसमा सिधै रोजगारी पाएका थिए। त्यस्तै यही बेला गार्मेन्ट एसोसिएसन अफ नेपालले पनि एकदमै राम्रोसँग काम गर्यो। गार्मेन्ट एसोसिएसनले एडभान्स कम्प्युटराइज मोनिटरिङ सिस्टम इम्प्लिमेन्ट गर्यो। कति ट्याक्स हुनुपर्ने हो, कुन सामान कहाँ पुग्यो र कोटा सिस्टम राम्रोसँग इम्प्लिमेन्ट भएको छ कि छैन, सबै थोक त्यो कम्प्युटरबाट नै ट्रेस गर्न सकिन्थ्यो। गार्मेन्ट इन्डस्ट्रीलाई सपोर्ट गर्न धेरैवटा स्किमहरू, इन्सेन्टिभहरू र अफरहरू पनि ल्याएको थियो, जसको कारण बिजनेसहरूले आफ्नो खुसी एक्सपान्ड गर्न सक्थे। गार्मेन्ट इन्डस्ट्रीको भविष्य राम्रो नै देखिँदै थियो। सो यसो हो भने यो यति राम्रोसँग चलिरहेको गार्मेन्ट इन्डस्ट्री जम्मा 10 वर्षभित्र बन्द चाहिँ कसरी भयो? 1999 मा $200 मिलियन को एक्सपोर्टबाट जुलाई 2010 मा $0 सम्म कसरी आइपुग्यो? यो इन्डस्ट्रीलाई यहाँसम्म ल्याउने जे हो, यो इन्डस्ट्रीलाई डुबाउने पनि त्यही हो, त्यही एमएफए। एमएफए को रियल समस्या के हो भन्दा यसलाई कहिले पनि पर्मानेन्ट सोलुसनको रूपमा बनाइएको थिएन, केही समयको टेम्पोरेरी सोलुसनको रूपमा मात्र यो बनाइएको थियो। 1974 मा यो सुरु हुँदा 3 वर्षको मात्र अग्रिमेन्ट पिरियड थियो, तर यसलाई धेरैचोटि एक्सटेन्ड गरिएर एक्सपायर हुन दिइएन। धेरैजनालाई यो थाहा थियो कि एक दिन एमएफए एक्सपायर हुन्छ,
किनकि फ्री मार्केट हुनुपर्छ भन्ने क्याम्पेन सुरु भइसकेको थियो र युएस र युरोपले एक दिन एमएफए हटाउँछन् भन्नेमा कुनै पनि शङ्का थिएन र यो 1994 भयो जब नेपालमा गार्मेन्ट इन्डस्ट्री बुम हुँदै थियो। मोरक्कोमा माराकेस अग्रिमेन्ट पछि वर्ल्ड ट्रेड अर्गनाइजेसनको सुरुवात भयो र यसले एमएफएलाई रिप्लेस गर्न अर्को एउटा अग्रिमेन्ट अन टेक्सटाइल एन्ड क्लोदिङ एटिसी 2005 देखि लागू गर्ने भन्यो। यो अग्रिमेन्टको मतलब 2005 देखि नेपालले जुन पाइरहेको सब्सिडी थियो त्यो कटौती हुनेवाला थियो र नेपालले इन्टरनेसनल मार्केटमा कम्पिट गर्न सक्नेवाला थिएन। इनफ्याक्ट 2000 पछि धेरैवटा फ्याक्ट्रीहरू बन्द हुन सुरु भइसकेको थियो जसको कारण 1999 को त्यो एक्सपोर्टको पिक पछि एक्सपोर्टहरू घट्न थाल्यो। यही टाइममा माओवादी द्वन्द्व पनि एकदमै पिकमा पुग्दै थियो जसको कारण रोडहरू पनि टाइममा बन्द भइराख्थ्यो। नेपालमा बनेको गार्मेन्ट अमेरिका पुर्याउन सुरुमा बाई रोड नेपालदेखि कोलकाताको पोर्टसम्म लानु पर्थ्यो अनि त्यहाँबाट कन्टेनरहरूमा राखेर अमेरिकाको वेस्टर्न कोस्टमा पुग्थ्यो। 500 किलोको कन्टेनरमा पर किलो $3.6 को रेटले पे गर्नु पर्थ्यो जुन टोटल म्यानुफ्याक्चरिङ कस्टको 1/3 हुन्थ्यो र यो सामान पठाएको 2-3 हप्तापछि मात्र फाइनल डेलिभरी हुन्थ्यो। अझै अमेरिकासम्म पुर्याउँदा डेलिभरी लाग्ने चार्जहरू सबै म्यानुफ्याक्चरले नै बिहोर्नु पर्थ्यो। सामान पुगेपछि मात्र बायरले सामानको र ट्रान्सपोर्टको पैसा फिर्ता दिन्थ्यो। तर कन्ट्र्याक्ट नै यस्तो खालको थियो कि यदि टाइममा सामान डेलिभरी भएन भने बायरले सामान लिदिन हुन सक्थ्यो। त्यही भएर प्रोडक्सनमा कुनै ढिलो हुँदा वा रोडहरू बन्द हुँदा प्लेनमा हालेर कोलकातासम्म लाने र कतिचोटि त अमेरिकासम्मै पुर्याउने परेको केसहरू पनि थियो। प्लेनमा पठाउँदाको कस्ट यति हाई पर्थ्यो कि कुनै कम्पनीले वर्षको 2 या 3 चोटि प्लेनमा राखेर सामान पठायो भने होल कम्पनी नै बन्द हुनुपर्ने अवस्था आउँथ्यो र यसरी धेरैवटा फ्याक्ट्रीहरू बन्द पनि भयो। यति महँगो भएकोले धेरैवटा कम्पनीहरूले ब्याङ्कदेखि लोन लिएर सामान बाहिर पठाउँथे। बायरले सामान आएपछि म पैसा तिर्छु भनेर पठाएको लेटर अफ क्रेडिटलाई धितो राखेर ब्याङ्कहरूले लोन दिन्थे। तर कतिचोटि बायरले पेमेन्ट नदिँदा धेरैवटा कम्पनीहरूलाई ब्याङ्कले निलाम गरेको अवस्था पनि छ। त्यस्तै एउटा केस आर्य नेपाल 2 को पनि हो जुन नेपालको एउटा लार्जेस्ट म्यानुफ्याक्चरर मध्ये पनि पर्थ्यो। गार्मेन्ट एसोसिएसन अफ नेपाललाई पनि एमएफए अब छिट्टै एक्सपायर हुँदैछ भनेर थाहा थियो, त्यसैले उसले अब डाइभर्सिफिकेसन गर्नुपर्छ भनेर हेभिली प्रमोसन गर्यो। अमेरिकामा मात्रै कन्सन्ट्रेट नगरिकन हामीले अरू युरोपियन मुलुकतिर जानुपर्ने अवस्था सिर्जना भइसकेको छ। कोटामा नपर्ने सामान र कोटा नभएको देशमा एक्सपोर्ट गर्ने म्यानुफ्याक्चररहरूलाई रिवार्ड पनि गरियो। कोटा बिना नै ग्लोबल मार्केटमा आफ्नो गार्मेन्ट पुर्याउन सक्यो भने एमएफए पछि पनि नेपालको गार्मेन्ट इन्डस्ट्री चलिराख्छ भनेर यो स्किम ल्याइएको थियो। 2000 मा नेपालमा भएको 212 वटा फ्याक्ट्री मध्ये जम्मा 9 वटाले मात्र यो रिवार्ड पायो। बाँकी सबैजना एमएफए को कोटामा नै डिपेन्डेन्ट थिए। तर यसको नेक्स्ट इयर गार्मेन्ट एसोसिएसनले अचानक पोलिसी चेन्ज गर्यो। अब कोटा नभएको सामान एक्सपोर्ट गर्नेलाई मात्र रिवार्ड दिने भनेर उसले भन्यो र कोटा नभएको देशमा पठाउने म्यानुफ्याक्चररलाई उसले कुनै पनि रिवार्ड दिएन। यसमा रिवार्ड नपाउने नेवारी र जनजाति बिजनेसम्यानहरूले यो त जातिको आधारमा भेदभाव गरेर हामीलाई रिवार्ड नदिएको भनेर आरोप लगाए। यस्तो विवाद र डरमा फ्याक्ट्रीको नम्बर झन् घट्दै गयो। 2003 पछि त झन् कुनै पनि फ्याक्ट्रीले जतिसुकै ठुलो अर्डर आए पनि आफ्नो फ्याक्ट्रीलाई एक्सपान्ड नै गरेनन्। एमएफए एक्सपायर हुन आँटेको थियो तर यसपछि के हुन्छ कसलाई पनि थाहा थिएन। अमेरिकामा अब ड्युटी फ्री सामान आउने दिन सकियो भने पनि कतिवटा अफ्रिकन र क्यारिबियन कन्ट्रीहरूले आफ्नो पावर युज गरेर छुट्टै एउटा बिल बनाएर युएसको सेनेटमा प्रेजेन्ट गरे र नयाँ रेगुलेसन बनाएर आफ्नो सामानहरूलाई ड्युटी फ्री बनाए। बङ्गलादेश, श्रीलङ्का र नेपालले पनि यस्तै केही गर्ने भन्दै युएस कङ्ग्रेस र सिनेटमा आफ्नो लबी सुरु गर्यो। नेपालबाट एउटा डेलिगेसन टिम अमेरिका गयो र आफ्नो कन्ट्याक्ट युज गरेर क्यालिफोर्नियाको डेमोक्रेटिक सिनेटर डियान फेन्स्टाइनलाई नेपाली गार्मेन्टलाई पनि ड्युटी फ्री एक्सेस दिनुपर्छ भनेर बिल टेबल गर्न भनेर फकायो। यो बिलको प्रोसेस अगाडि बढ्न अर्को एकजना सिनेटर र 2 जना कङ्ग्रेसमेनको पनि सहमति चाहिन्थ्यो। तर त्यसको निम्ति हायर गर्नुपर्ने लबिस्ट र अरू प्रोसेसहरूमा खर्च गर्नुपर्ने अमाउन्ट नेपालले खर्च गर्न सकेन। बिल टेबल गर्न अगाडि नै समस्याहरू सुरु भयो, विशेष गरी पाण्डा इनर्जी इन्टरनेसनल भन्ने एउटा कम्पनीबाट, जसले माओवादीहरूले गर्दा आफूले नेपालमा सुरु गर्न आँटेको प्रोजेक्ट हटाउनु पर्यो र उसले पुरा कम्पेन्सेसन पनि फिर्ता पाएको थिएन। त्यस्तै अर्को एउटा ठुलो इस्यु तिब्बतको थियो। त्यो बेलाको राजा ज्ञानेन्द्रले तिब्बतदेखि भागेर दलाई लामालाई भेट्न जाँदै गरेको 18 जना टिबेटियन रेफ्युजीहरूलाई नेपालमा समातेर चाइनालाई ह्यान्डओभर गरिदिए। यो इन्टरनेसनल कमिटी
पार्टीमा ठुलो इस्यु भयो र यसमा नेपालको पनि विरोध भयो। पछि यही प्रेसरले गर्दा सिनेटर फेन्स्टिनले पनि यो बिलदेखि आफ्नो सपोर्ट हटाइन् र नेपालको डेलिगेसन टिमको काम असफल भयो। एमएफए एक्सपायर भएपछि अब नेपालमा के हुन्छ भनेर धेरैवटा रिपोर्टहरू पनि तयार गरिएको थियो। नेपाली गार्मेन्ट इन्डस्ट्रीले कम्पिटिसन गर्न सक्दैन, इन्फ्रास्ट्रक्चर राम्रो छैन, लेबर कस्ट हाई छ, डोमेस्टिक सप्लाई चेन छैन, पोलिसी लेभलदेखि नै समस्या छ भनेर भन्यो र अन्तिमतिर सबैले दोष एकअर्कालाई थुपार्न थाले। धेरैजनाले नेपालमा सुरुदेखि नै कुनै पनि गार्मेन्ट इन्डस्ट्री नै हुनु नपर्ने हो र त्यसैले अब गार्मेन्ट इन्डस्ट्री नभए पनि खासै फरक पर्दैन भनेर भने। गभर्मेन्ट अफिसियलहरूले पनि अब गार्मेन्ट इन्डस्ट्रीलाई नै दोष लाउन थाले। गार्मेन्ट इन्डस्ट्री त रियल इन्डस्ट्री नै होइन, इन्डियन बिजनेसम्यानहरूले चलाइरहेको स्याटेलाइट इन्डस्ट्री मात्र हो। एमएफए कोटा खानलाई मात्र यो इन्डस्ट्री सुरु भएको र यो इन्डस्ट्री नभए पनि खासै केही पनि हुँदैन भनेर भने, जुन क्लियरली रङ हो किनकि नेपालमा भएको प्राय गार्मेन्ट इन्डस्ट्रीहरूको मालिक नेपालीहरू नै थिए। 2005 लागेसँगै एमएफए एक्सपायर भयो र धेरैवटा फ्याक्ट्रीहरू अब रातारात बन्द हुन थाले। सयौंको सङ्ख्यामा रहेको फ्याक्ट्रीको नम्बर 2006 मा जम्मा अब 6-7 वटा मात्र रह्यो। त्यो 6-7 वटा फ्याक्ट्रीहरू जो अझै पनि कम्पिटिसन गर्न तयार थिए, अझै पनि आफ्नै पर्सनल बेसिसमा एक्सपोर्ट गरिरहेका थिए, उनीहरू पनि पार्टीको लेबर युनियनको क्ल्यासको बिचमा बन्द भए। यति ठुलो एउटा इन्डस्ट्रीको 10 वर्षभित्रमा मृत्यु भयो, तर न यसको विषयमा धेरै चर्चा भयो र न भोलि यस्तै अवस्था त अरू कुनै इन्डस्ट्रीमा नि आउन सक्छ भनेर डिस्कसन नै भयो। तर सबै थोक सकियो भन्ने पनि होइन। रिसेन्टली गार्मेन्ट इन्डस्ट्रीहरू फेरि एक स्टेप माथि बढ्दैछन्। पहिले जस्तो त होइन, तर फेरि ठुलो स्केलको इन्डस्ट्रीहरू सुरु भएको छ। ओबामा प्रेसिडेन्ट हुँदा नेपाल ट्रेड प्रेफरेन्स बिलमा उनले साइन गरेपछि नेपाली प्रोडक्टहरूले पनि थोरै फाइदा त पाएको थियो, तर यसको पुरा फाइदा नेपालले लिन सकेको छैन। आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड द पेस एन्ड दिस इज द नेपाली कमेन्ट।